रेडियो कान्तिपुर रेडियो राष्ट्रको नयाँ संक्रमितको तुलनामा संक्रमण मुक्त हुनेको संख्यामा उल्लेख्य वृद्धि भएपछि सक्रिय संक्रमित घटे। पछिल्लो 24 घण्टामा 1790 जनामा कोरोना संक्रमण पुष्टि, 24 जनाको मृत्यु। बालिका हत्याको विरोधमा प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरी बीच महोत्तरीको बर्दिवासमा झडप। प्रहरीको गोली लागेका 2 जनाको काठमाडौँमा उपचार हुँदै प्रदर्शनकारीको आक्रमणबाट डीएसपी सहित 15 जना घाइते। उद्योग वाणिज्य महासंघमा व्यावसायिक हक हित र आर्थिक पुनरुत्थानको बहस भन्दा पनि एक अर्का विरुद्ध गुटगत भेला तीव्र। नेतृत्वमा सर्वसम्मतिको प्रयास असफल भएपछि अस्वस्थ प्रतिस्पर्धा। कोरोना विरुद्धको खोपको प्रभावकारितालाई लिएर निर्माणकर्ताहरू बीच होडबाजी। अन्य देशमा उत्पादन भइरहेको खोपको भन्दा सस्तो मूल्यमा बिक्री गर्ने स्पुत्निकको दाबी। र क्रिकेट टिमका पूर्व कप्तान पारस आइसिसीको एसोसिएट राष्ट्रतर्फ दशककै उत्कृष्ट क्रिकेट खेलाडीको मनोनयनमा बन्द प्रशिक्षण सुरु हुनु अघि 16 क्रिकेटर सहित 35 जनाको पीसीआर परीक्षण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्यामा उल्लेख्य वृद्धि भएसँगै सक्रिय संक्रमितको संख्यामा पनि कमी आएको छ। संक्रमण पुष्टि हुनेको तुलनामा डिस्चार्ज हुनेको संख्यामा वृद्धि भएपछि सक्रिय संक्रमित घटेका हुन्। कार्तिक 7 गते 46,691 जना रहेको सो संख्या एक महिनाको अवधिमा घटेर आज 17,859 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै 1,790 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 2,791 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,04,858 पुगेको छ। यो कुल संक्रमितको 91% हो। सक्रिय संक्रमित मध्ये 6,518 जना होम आइसोलेसनमा र 11,335 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 10,843 पीसीआर परीक्षण भएको छ। 1,790 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,24,078 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 947 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 692, भक्तपुरमा 65 र ललितपुरमा 90 जनामा संक्रमण देखिएको हो। विभिन्न अस्पतालमा 393 जनाको आइसियु र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 24 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 1,361 पुगेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले अन्तर्राष्ट्रिय उडान संख्या बढाउने निर्णय गरेको छ। सीसीएमसी निर्देशक समितिको आजको बैठकले अहिले उडानका लागि स्वीकृति पाएका मुलुक बाहेक अन्य मुलुकमा पनि कोरोना संक्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी आवश्यकता अनुसार उडान अनुमति दिने निर्णय गरेको हो। संक्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि आवश्यकता अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडानको अनुमति दिने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताउनु भयो। विभिन्न सरकारी कार्यालयमा 1-2 जनामा संक्रमण देखिने बित्तिकै सम्पूर्ण सेवा बन्द गर्ने प्रवृत्ति बढेकाले त्यस्तो नगर्न पनि सीसीएमसीले निर्देशन दिएको छ। संक्रमित व्यक्तिलाई आइसोलेसनमा राखेर सेवा नियमित गर्न निर्देशन दिएको गुरागाईले बताउनु भयो। संक्रमण उच्च रहेका र कम हुँदै गएका स्थानमा के कस्ता सेवा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा पनि आजको बैठकमा छलफल भएको सचिव गुरागाईले जानकारी दिनुभयो। पछिल्लो समय काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढ्दै गएको भन्दै उपत्यका मेयर फोरमले कडा निषेधाज्ञा गर्न सिफारिस गरेको थियो। यद्यपि सीसीएमसीले तत्काल निषेधाज्ञा गर्ने विषयमा भने कुनै निर्णय गरेको छैन। बैतडीको दशरथ चन्द नगरपालिका 10 बुड्डामा ना 1J2196 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। दुर्घटनामा दशरथ चन्द नगरपालिका 5 की पार्वती चन्द, सोही ठाउँकी अर्की पार्वती छन्, वडा नम्बर 4 का भगीरथ पाण्ड्य, वडा नम्बर 2 का कृष्ण लावद र सुनरिया गाउँपालिका 4 कलावती
सुनरिया गाउँपालिका 4 की कलावती चन्दको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले बताउनुभयो। मृतक कृष्ण लावड 58 वर्षका छन् भने अन्य सबै 70 वर्षमाथिका रहेको उहाँले बताउनुभयो। भारतीय बजार झुलाघाटबाट पेन्सन बुझेर घर फर्कन लागेका उनीहरू सवार जीप आज दिउँसो 1:30 बजेतिर दुर्घटनामा परेको हो। घाइतेहरूको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको डीएसपी अधिकारीले बताउनुभयो। जीपमा 11 जना सवार थिए। अन्य 2 जना यात्रु भने सकुशल छन्। फरार जीप चालक गोपाल कार्कीको खोजी भइरहेको प्रहरीले जनाएको छ। बलात्कारपछि बालिकाको हत्या भएको भन्दै संलग्नलाई कारबाहीको मागसहित प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीले महोत्तरीको बर्दिवासमा गोली चलाएको छ। हत्यारालाई कारबाहीको माग गर्दै मृतक बालिकाका आफन्त र स्थानीयले आज शव सडकमा राखेर प्रदर्शन गरेका थिए। प्रदर्शनकारीलाई तितरबितर बनाउन प्रहरीले चलाएको गोली लागि स्थानीय 45 वर्षीय सञ्जय भनिने बुद्धिराज नेउपाने र 26 वर्षीय श्याम कार्की घाइते भएका छन्। दुवैको काठमाडौँमा उपचार भइरहेको छ। झडपमा नेपाल प्रहरीतर्फ 1 जना डीएसपी सहित 12 जना र सशस्त्र प्रहरीका 3 जना घाइते भएका छन्। प्रदर्शन नियन्त्रणमा लिन भन्दै प्रहरीले थप 22 सेल अश्रु ग्यास प्रहार गरेको थियो। स्थानीयको प्रदर्शनका कारण केही बेर पूर्व पश्चिम र बीपी राजमार्गको बर्दिवास खण्ड अवरुद्ध भएको थियो। प्रहरीले बल प्रयोग गरी राजमार्गको अवरोध भने हटाएको थियो। बर्दिवास 14 की 6 वर्षीय गुलाबसा खातुनको शव गए राति बोरामा भेटिएको थियो। उनी अस्ति साँझदेखि बेपत्ता भएकी थिइन्। उनको बलात्कारपछि हत्या भएको आफन्तले बताएका छन्। हत्या आरोपमा प्रहरीले गौशाला नगरपालिका 5 का 26 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेको छ। शाहले बालिकाको हत्या गरेको स्वीकारेको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले बताउनुभयो। टायर बालेर नाराबाजी गरिरहेका स्थानीयले पक्राउ परेका शाहको घरमा आगजनी समेत गरेका थिए। उनीहरूको ढुङ्गामुढाबाट केही सवारी साधनमा क्षति समेत भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गत कार्तिक 28 गतेको सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा न्यायपालिकामाथि कुनै आरोप नलगाएको प्रश्न पार्नु भएको छ। न्यायालयको गरिमामाथि आँच पुर्याउन नभई बाहिर चर्चामा आएका विषयका आधारमा प्रधानमन्त्रीको न्यायपालिका सम्बन्धी धारणाबारे स्पष्ट पार्न खोजेको उहाँको भनाइ छ। दाहालको सचिवालयले आज विज्ञप्ति मार्फत स्वतन्त्र न्यायपालिका र प्रधान न्यायाधीशसँगको सो राजनीतिक प्रतिवेदनको कुनै सम्बन्ध नरहेको उल्लेख छ। अध्यक्ष दाहालले 28 गतेको सचिवालय बैठकमा पेश गरेको 5 बुँदे प्रस्तावको 3 नम्बर बुँदामा सरकार सञ्चालनमा अनुत्तरदायी व्यवहार शीर्षक अन्तर्गत प्रधानमन्त्रीले आरम्भमा नै राज्यका कतिपय निकायलाई प्रधानमन्त्री कार्यालय मातहत आफ्नो अधीनमा ल्याएको र केहीलाई अधीनमा ल्याउने प्रयास गरिरहेको उल्लेख गर्नुभएको छ। नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले नेकपामा नेतृत्वबाटै सीमा र मर्यादा नागेर आरोप प्रत्यारोप हुँदा पार्टीको भविष्य सङ्कटग्रस्त भएको बताउनु भएको छ। नेतृत्व तहबाट मर्यादा नागेर आरोप प्रत्यारोप हुँदा त्यसले नेकपाको भविष्य पनि सङ्कटग्रस्त रहेको उहाँको भनाइ थियो। बुटौलमा आज सञ्चारकर्मीसँग महासचिव पौडेलले पार्टीको सङ्कटग्रस्त जीवन अन्त्य गर्न सबै प्रकारका प्रयास पनि जारी रहेको दावी गर्नुभयो। नेकपाको भविष्य साँच्चैकै कठिन मोडमा पुगेको उल्लेख गर्दै उहाँले अन्तिम समयसम्म आफू पार्टी एकता जोगाउने प्रयासमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। पार्टीभित्र मर्यादा बाहिरका अभिव्यक्ति मर्यादाका दायराभित्र फर्काउने प्रयासमा लागि परेको उहाँको भनाइ थियो। पार्टी विभाजन नहोस् भन्ने कार्यकर्ताको चाहना अनुसार नेतृत्वले विवेक प्रयोग गर्ने महासचिव पौडेलको विश्वास थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 महामारीमा निर्वाचन नगरी सर्वसम्मतिका लागि पूर्व अध्यक्षहरूले गरेको पहल असफल भएसँगै नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्वका लागि तीव्र प्रतिस्पर्धा सुरु भएको छ। उद्योगी व्यवसायको छाता संगठन उद्योग वाणिज्य महासंघमा व्यावसायिक हकित र आर्थिक पुनरुत्थानको बहस भन्दा पनि एक अर्कालाई लगाउने गरी गएको गुटगट भेलामा पूर्व र वर्तमान अध्यक्षहरू समेत खुलेर लागेका छन्। महासंघमा पछिल्लो समय राजनीतिकै प्रतिबिम्ब झल्किने गरी भएको गुटगट प्रतिस्पर्धा अस्वाभाविक मान्नेहरू पनि छन्।
कोभिड-19ले मुलुकको आर्थिक क्षेत्र आक्रान्त भइरहँदा निजी क्षेत्रको सारथी उद्योग वाणिज्य महासंघमा यतिखेर न्यू नर्मल अर्थात् अर्थतन्त्रको सहज गन्तव्यको बहस सुरु भएको छ। चुनावी सरगर्मीसँगै शिथिल अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन महासंघभित्र जुन खाले बहस हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। कर लिनुपर्ने सरकार र तिर्नुपर्ने व्यवसायी यसै पनि दुई ध्रुवमा छन्। कृषिदेखि जलविद्युतसम्म साना उद्यमदेखि अन्तर्राष्ट्रिय व्यापारसम्मको आर्थिक नीति बनाएर अघि बढ्नुपर्ने भए पनि अहिलेसम्म त्यसो हुन नसकेको गुनासो गर्छन् व्यवसायी गोविन्द ढुङ्गेल। अब आउने नेतृत्वले चाहिँ हामी जस्ता व्यवसायीहरूलाई जसको पहुँच पुग्दैन, व्यवसायका पनि विभिन्न तह र तबका छन्, कोही हाई लेभलको व्यवसाय गर्ने, कोही लो लेभलको व्यवसाय गर्ने, मजौला व्यवसायीहरू, त्यस्तोको चाहिँ डाइरेक्ट छाता संगठन उद्योग वाणिज्य महासंघकै भर पर्नुपर्ने हुँदा यस्ता कुराहरूलाई ध्यान दियोस्। महासंघमा यतिखेर झण्डै झण्डै राजनीतिक दलकै जस्तो गरी गुटगत भेला र तीव्र चुनावी प्रतिस्पर्धा छ। वरिष्ठ उपाध्यक्षका लागि चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित मैदानमा छन्। ढकाललाई पूर्व अध्यक्षहरू चण्डीराज ढकाल, सूरज वैद्य, प्रदीपजङ पाण्डे लगायतको समर्थन छ भने प्रधानलाई वर्तमान अध्यक्ष भवानी राणा, आगामी कार्यकालका अध्यक्ष शेखर गोल्छाले प्यानल सहित प्रचार गरिरहेका छन्। यस्तै पूर्व अध्यक्षहरू कुशकुमार जोशी, रविभक्त श्रेष्ठ, पद्म ज्योति, पशुपति मुरारका लगायतको समर्थन छ। महासंघमा चरम गुटगत राजनीति अन्त्य गर्नका लागि विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्षको निर्वाचन व्यवस्था गरिए पनि महासंघमा पुरानै नियति दोहोरिएको वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ढकालको आरोप छ। त्यो आउने चाहिँ जुन अध्यक्षले निर्विवाद रूपमा इन्डिपेन्डेन्ट हिसाबले जो टिममा चाहिँ आउँछ त्यो टिम नै उसको टिम भएर काम गरोस् भन्ने मान्यताका साथ नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ विधानको चाहिँ व्यवस्था गरिएको चाहिँ थियो र त्यही विधान अनुसार चाहिँ अहिले शेखर गोल्छा अध्यक्ष हुँदै हुनुहुन्छ यो 13 गते पछि। तर हाम्रो चाहिँ विधान विपरीत भन्छु म। वास्तवमा अहिले चाहिँ उहाँले चुनावी प्रतिस्पर्धामा चाहिँ रहेको एउटा क्यान्डिडेटलाई चाहिँ बोकेर चुनावी प्रचार प्रसार गर्न चाहिँ हिँड्नुभयो। त्यो चाहिँ साँच्चै भन्दाखेरि महासंघको चाहिँ विधान भन्दा पनि फरक हिसाबले चाहिँ गएको चाहिँ देखिन्छ। वरिष्ठ उपाध्यक्षका अर्का दावेदार प्रधान भने ढकालको आरोप स्वीकार गर्दैनन्। महासंघको आगामी कार्यकालको नेतृत्व गर्न लागेका शेखर गोल्छाको आर्थिक एजेन्डालाई पूर्ण कार्यान्वयन गर्न सहकार्य गर्न खोजिएको प्रधानको दाबी छ। उहाँहरूले त्यही व्यक्तिले जो निर्वाचित भएर आउनुभयो अथवा हिजोको व्यक्तित्वलाई निर्वाचित गराउनु जसले प्रयास गर्नुभयो त्यति बेला गरेको कुरा चाहिँ कुनै राजनीतिक भएन र अहिले चाहिँ राजनीतिक भयो भन्ने जुन दोषारोपण साथीहरूको लागेको छ त्यो सरासर गलत हो। कुनै पनि व्यक्ति जो पदमा पुग्छ त्यसले चाहिँ आफ्नो टिम छान्नुपर्ने अधिकार छ भनेर सबैलाई थाहा। त्यो कार्यकालमा सफल बनाउनको लागि चाहिँ उसको टिमको आवश्यकता हुन्छ। कोभिड-19 का कारण चौपट अर्थतन्त्र उकास्नका लागि ठोस आर्थिक योजना र बहस हुनु भन्दा पनि गुटगत भेलामा केन्द्रित हुनु विडम्बना भएको अर्थ जानकारहरू बताउँछन्। यसअघि पूर्व अध्यक्षहरूले सर्वसम्मतिको प्रयास गरे पनि सफल हुन नसकेपछि महासंघभित्र फोहोरी खेल समेत सुरु भएको छ। उद्योग वाणिज्य महासंघ उद्योगी व्यवसायको छाता संगठन बन्न नसकेको अर्थविद केशव आचार्यले गुनासो गरे। समग्र राष्ट्रको अर्थतन्त्रको कुरा गर्ने भन्दा पनि अब कोही एउटा मदिराको समूह आउँछ, कोही कपडाको समूह आउँछ, कोही पाम तेल आयात गर्नुपर्ने भनेर आउँछ। त्यसैले एकमुष्ट के हो त? कहाँ गयौँ भने यो मुलुक राम्रो हुन्छ भनेर त्यसरी राज्यसँग निजी क्षेत्र बसेर राम्रोसँग छलफल गरेको चाहिँ देखिएन। महासंघमा वरिष्ठ उपाध्यक्षका उम्मेद्वारहरू कोभिड-19 अर्थतन्त्र उकास्नका लागि ठोस योजना सहित आएका छैनन्। यो बीचमा उनीहरूलाई मत दिने तयारीमा रहेका सयौं व्यवसायीहरू करिब करिब पलायन हुने अवस्थामा छन्। महासंघमा भोट दिएर पठाए पनि आफ्नो मतको सदुपयोग हुनेमा अथवा आफ्नो माग सम्बोधन हुनेमा उनीहरू विश्वस्त हुन सकेका छैनन्। जसरी व्यवसायीहरू आफ्नो नेतृत्वप्रति ढुक्क हुन सकिरहेका छैनन् त्यसरी नै कोभिड कालको अन्त्य लगत्तै मुलुकको अर्थतन्त्र पनि ट्र्याकमा आइहाल्ने निश्चित छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कतारको प्रहरी सेवामा लैजाने भन्दै अवैध रूपमा अन्तर्वार्ता लिइरहेको अवस्थामा वैदेशिक रोजगार विभागले आज काठमाडौँको होप इन्टरनेसनल मेन पावरमा छापा मारेको छ। विभागले सो मेन पावरको विभिन्न कागजात समेत नियन्त्रणमा लिएको छ। हिजो मात्र विभागले एसओएस मेन पावर सर्भिस र डीडी इन्टरनेसनल मेन पावरमा छापा मारी कागजात नियन्त्रणमा लिएको थियो। पूर्व स्वीकृति नलिई अन्तर्वार्ता लिएको पाइएपछि छापा हानिएको विभागका अनुसन्धान अधिकृत कुशल बरालले बताउनु भए। अन्तर्वार्ता लिनका लागि कतारको आन्तरिक मन्त्रालयको मानव संसाधन विभागका उच्च अधिकारीहरू समेत काठमाडौँ आएका थिए। विभागले तीनवटै मेन पावर सञ्चालकहरूलाई 24 घण्टाभित्र विभागमा बयान दिनका लागि उपस्थित हुन निर्देशन दिएको छ। सरकार तथा गैर सरकारी संस्थाहरूबाट लागु औषध नियन्त्रणका लागि थुप्रै खाले प्रयास भए पनि भारतसँग सीमा जोडिएका जिल्लामा प्रहरीका लागि लागु औषध नियन्त्रण चुनौतीको विषय बनेको छ। खुला सीमा, प्रभावकारी नीति र त्यसको कार्यान्वयनको समस्याले लागु औषध प्रयोगकर्ता मात्रै होइन ओसार पसार र व्यापार प्रहरीका लागि
टाउको दुखाइ बनेको छ। सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट। अत्यन्तै धेरै लागु औषधको चाहिँ कारोबारीहरू हामीले पक्राउ गरिरहेको छौँ। यसको मतलब के हो भने यो जिल्लामा पहिल्यैदेखि लागु औषधको यो खालको कारोबार र यो खालको व्यवसाय चाहिँ पहिल्यैदेखि नै थियो र त्यसलाई हामीले आइडेन्टिफाई गरेर नयाँ तरिकाले अपरेसन गरेर यो सक्सेसहरू प्राप्त गरिरहेको छौँ। सुनसरी प्रहरी प्रमुख एसपी कमल थापाको यो भनाइबाट भारतीय सीमावर्ती जिल्लाहरूमा लागु औषधको कारोबार पहिलेदेखि नै फस्टाएको प्रष्ट हुन्छ। सुनसरी मोरङ र झापाका सीमावर्ती भारतीय बजारबाट सहजै भित्राइने लागु पदार्थ पूर्वका धरान, दमक, विराटनगर, इटरी, बेलबारी, पथरीमा मात्र होइन पहाडी जिल्लाका बजारसम्म पुग्ने गरेको दाबी प्रहरीको छ। प्रहरीले सुनसरीमा मात्रै 6 महिनाको अवधिमा 100 जनालाई पक्राउ गरेको छ। लागु औषधको कारोबार गर्ने गिरोहलाई लक्षित गरी सञ्चालनमा ल्याइएको विशेष अभियानको क्रममा ठूलो परिमाण र संख्यामा एकपछि अर्को कारोबारी पक्राउ परे पनि प्रहरीका लागि लागु औषध नियन्त्रण चुनौतीको विषय बनेको हो। लागु औषध विरुद्धको स्वीप अपरेसनबाट अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हात पारेको दाबी गरेको प्रहरीले खुल्ला सीमा नाकामा हुने आवतजावतले नै लागु औषध ओसार पसार मौलाएको दाबी गर्ने गरेको छ। पुनः सुनसरी प्रहरी प्रमुख एसपी थापा 65 किलोमिटर चाहिँ ओपन बोर्डर छ। त्यसमा पैदल हिँडेर अथवा साइकलमा, मोटरसाइकलमा इन्डियाको विभिन्न बजारसम्म, साना ठुला बजारसम्म चाहिँ एक्सेस छ। पारिपट्टि खुल्ला रूपमा यो लागु औषधहरू जो ट्याब्लेटको रूपमा चाहिँ यहाँ भित्रिन्छ, खुल्ला रूपमा चाहिँ मेडिकल पसलहरूमा खरिद गर्न पाइन्छ। अनि पारिका र वारीका मान्छेहरू र थोरै पैसाको फाइदा लिने हिसाबले चाहिँ यो खालको व्यवसायलाई चाहिँ समाएको पाइन्छ। प्रहरीले कारोबारीको सञ्जाल तोड्न र गिरोह समात्न लागु औषधमा संलग्न व्यक्तिलाई पक्रेपछि उनीहरूकै सहयोग लिने गरेको छ। स्वीप अपरेसनको क्रममा छोटो समयमै लागु औषध सहित कारोबारी र लागु औषध बरामद भएको संख्या र परिमाण अहिलेसम्मकै उच्च रहे पनि मुख्य गिरोहसम्म पुग्न नसक्दा नियन्त्रणको प्रयासले सफलता पाउन सकेको छैन। स्वीप अपरेसनको क्रममा पक्राउ परेका अधिकांश युवा उमेर समूहका व्यक्ति छन्। तीमध्ये कतिपय किशोर अरूको उक्साट र आर्थिक लाभको लोभमा कुलतमा फसेको पाइएको बताउनुहुन्छ इलाका प्रहरी कार्यालय इटरीका प्रहरी नायब उपरीक्षक अर्जुन केसी। संलग्न त सबै खालका मान्छेहरू छन्, तर अलिकति मेजोरिटी चाहिँ टिनेजका मान्छेहरू देखिन्छ। अब यिनीहरू किन यसमा लागे भन्ने सन्दर्भमा चाहिँ यो साथी सङ्गति नै धेरै देखिएको छ। साथी सङ्गति र देखा सिकीकै कुराहरू चाहिँ बढीले गर्दाखेरि यिनीहरू लागेका छन्। गएको वैशाखदेखि कार्तिकसम्म पक्राउ परेका 100 जना मध्ये 41 जना पूर्वपक्षका लागि थुनामा छन्। 18 जना धरौटीमा रिहा भएका छन् भने बाँकीको अनुसन्धान जारी छ। 62 किलोमिटर क्षेत्र भारतीय सीमासँग जोडिएको सुनसरीमा प्रहरीले स्वीप अपरेसन बाहेकको अवस्थामा समेत लागु औषध कारोबारी र प्रयोगकर्तालाई पक्राउ गर्दै आएको छ, तर पूर्ण रूपमा नियन्त्रण भने हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका महाङ्काल सेराका युवाहरूले कृषिबाट मनग्गी आमदानी लिन थालेका छन्। 10 जना युवाहरूको संयुक्त लगानीमा सञ्चालित बिग एग्रिकल्चर प्रणालीले लेयर्स कुखुरा, अर्ग्यानिक च्याउ र कागतीबाट मासिक 60 लाख रुपियाँसम्म आमदानी गर्न सफल भएका छन्। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिनको रिपोर्ट। हेलम्बु गाउँपालिका महाङ्काल सेरा गाउँका 41 वर्षीय विनोद लामिछानेसँग अधिवक्ताको लाइसेन्स छ, तर उनले ओकालतबाट भन्दा पनि कृषिबाट राम्रो कमाइ हुने देखे। त्यसैले उनी अचेल सेरा फार्ममा कृषि व्यवसायमा जम्दै र रम्दैछन्। कृषि व्यवसायमा आबद्ध व्यावसायिक कृषकहरूलाई चाहिँ हामीले यसमा आबद्ध गर्ने र आफ्ना आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ति गर्नको लागि सम्बन्धित सरकारवाला निकायहरूलाई घचघच्याउने र त्यहाँ गएर चाहिँ आफ्ना जे जति आवश्यकता छन्, जे जति उपलब्धि छन्, जे जति चाहिँ सम्भावना छन्, जे जति अवसरहरू छन्, सबै कुरालाई चाहिँ दृष्टिगत गर्दै आगामी कार्यक्रमहरू सञ्चालन गरेर अगाडि जाने हाम्रो ध्येय छ। 12,000 कुखुराले एकसाथ अण्डा दिन थालेका छन् भने च्याउ र कागती खेती पनि उत्तिकै राम्रो छ। च्याउको बिउ पनि उनीहरूले आफ्नै प्रयोगशालामा उत्पादन गर्ने गरेको प्राविधिक सुस्मिता लामिछाने बताउनुहुन्छ। डेली भन्नु पर्यो भने हामीले चाहिँ आफ्नो फिल्डमा पनि यही नै युज गरिरहेका छौँ र लोकल मार्केट जुन हुन्छ नि च्याउ उत्पादन गर्ने फार्महरूतिर चाहिँ हामीले नै सप्लाई गरेका छौँ। सिजनमा कन्या च्याउ खेती र तरकारी बेचेर दैनिक 3 लाख रुपियाँसम्म आमदानी हुने गरेको छ। फार्ममा उत्पादित च्याउ र अण्डा काठमाडौँको कालीमाटी तरकारी बजार र सुपरमार्केटहरूमा बिक्री भइरहेको छ। लगानीकर्ता बाहेक आफूसहित 15 जनाले नियमित रोजगार पाएको राजकुमार तामाङ भन्नुहुन्छ। अहिले चाहिँ हामीले अब यो नियमित 15 जनाले काम गरिरहेको छौँ। 100 जना शेयर सदस्य रहने गरी 15 वर्षीय परियोजना बनाएर फार्मलाई रिसर्च सेन्टरकै रूपमा अगाडि बढाउने योजना युवाहरूले बनाएका छन्, जहाँ 1500 जनाले रोजगार पाउनेछन्। युवाहरूको यो उत्साहले कृषिलाई व्यावसायिक बनाउँदै खेतीबाटै पर्याप्त आमदानी गर्न सकिन्छ भन्ने देखाएको छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक।
सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत फुसको छाना भएका खोटाङका 2388 घरमा जस्ता पाताले छाइने भएको छ। आवास कार्यक्रमको आजको बैठकले लाभग्राहीको सूची निर्धारण गरेको हो। कार्यक्रमका संयोजक तथा प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले सांस्कृतिक महत्व बोकेका घुमाउने छाना भएको घर भने संरक्षण गरिने बताउनुभयो। सुरक्षित नागरिक आवास कार्यक्रमका लागि सम्बन्धित स्थानीय सरकारले 10 दिने सूचना जारी गर्ने र त्यही सूचनाको आधारमा स्थानीयले आवेदन दिन सक्ने व्यवस्था मिलाएको उहाँले जानकारी दिनुभयो। स्थानीयले दिएको आवेदनको आधारमा घर घरमा प्राविधिक गएपछि वास्तविक लाभग्राही पहिचान गरेपछि शहरी विकास मन्त्रालयबाट स्थानीय तह मार्फत प्रति परिवार 50,000 रुपैयाँ निकासा गरिनेछ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। गोर्खाको शहीदलखन गाउँपालिकाले टोलटोलमै पुगेर अपाङ्गता परिचय पत्र वितरण थालेको छ। एक साताको अवधिमा 21 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र श्रेष्ठले बताउनुभयो। गाउँपालिकाले परिचय पत्र वितरणका लागि स्वास्थ्य कर्मी र गाउँपालिकाको कर्मचारी सहितको टोली टोलटोलमा खटाएको हो। स्वरोजगारमूलक शिक्षामा जोड दिँदै धार्चे गाउँपालिका 4 लाप्राको मणिकामादेवी माविले पर्यटन र पर्वतारोहण सम्बन्धी अध्यापन सुरु गरेको छ। पर्यटनमा आकर्षण बढाउन कक्षा 11 र 12 मा पर्यटन र पर्वतारोहणको विषय पढाइ सुरु गर्न लागेको सो विद्यालय गण्डकी प्रदेशकै पहिलो हो। गाउँपालिका क्षेत्रका 75% युवा पुस्ता पर्यटन क्षेत्रमा आबद्ध तथा आकर्षित रहेकाले व्यावहारिक र सैद्धान्तिक ज्ञान बढाउन विद्यालय तहमा नै पढाइ सुरु गरिएको विद्यालयका प्रधानाध्यापक धनकुमार गुरुङले बताउनुभयो। गत वर्ष अनुमति लिएर यस वर्ष कक्षा 11 मा अनिवार्य बाहेक ऐच्छिक विषयमा पर्यटन र पर्वतारोहणलाई समावेश गरेको उहाँले बताउनुभयो। चरीचरणका लागि हिमाली भेगमा पुगेका भेडा जाडो छल्न पेशी झार्न थालिएको छ। बारपाक, लाप्रा, गुम्दा, लापु, उया, सिरिदिवासका खर्कहरूमा रहेका भेडीगोड पेशी झारिएको हो। अहिले पेशी झारिएको भेडीगोड वैशाख जेठमा पुनः लेकमा उकाल्ने बारपाकी सीता घलेले बताउनुभयो। यहाँका व्यावसायिक भेडा पालकहरू गर्मीको सिजनमा चरीचरणका लागि तिब्बतको सीमा क्षेत्रसम्म भेडा पुर्याउँछन्। भेडालाई चिसोबाट बचाउन र न्यानो खोज्न वर्षेनी यो सिजनमा भेडीगोड पेशी झार्ने घलेले बताउनुभयो। खेल प्रशिक्षणका लागि गोर्खा नगरपालिका 9 दल भन्ज्याङमा आर्टिफिसियल टर्फ खेल मैदान निर्माण भएको छ। 12 महिना फुटबल खेल्नका लागि कृत्रिम घाँसे मैदान निर्माण भएको हो। 44 मिटर लम्बाइ र 23 मिटर चौडाइको मैदानमा चाइनाबाट कृत्रिम घाँस ल्याएर बिछ्याइएको द ओसन क्लबका अध्यक्ष अमित खत्रीले बताउनुभयो। सो मैदानबाट खेल प्रशिक्षण सुरु हुने उहाँले बताउनुभयो। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। पर्साको वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाह नाकाबाट 4 महिनामा 2 अर्ब रुपैयाँ बढीको चिनी आयात भएको छ। सरकारले चिनी आयातमा लगाएको परिमाणात्मक बन्देज फुकुवा गरे लगतै सो नाकाबाट धमाधम चिनी भित्रिन थालेको हो। सुखा बन्दरगाह नाका चिनी आयात गर्ने मुलुककै मुख्य नाका हो। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्मको अवधिमा यो नाका हुँदै विभिन्न आयातकर्ताले 2 अर्ब 9 करोड 59,81,950 रुपैयाँ बराबरको 4 करोड 33,31,800 किलो चिनी आयात गरेका छन्, जसबाट 54 करोड 29 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको यस अवधिमा भने सो नाका हुँदै चिनी आयात भएको थिएन। शेयर कारोबार हुने साताको तेस्रो दिन आज धितोपत्र बजारमा करिब 5.5 अर्ब रुपैयाँ बराबरको कारोबार भएको छ। 1.67% उकालो लागेको नेप्सेमा आज 5 अर्ब 44 करोड 29 लाख 50 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्से आज 29.68 अङ्कले उकालो लागेर 1810.11 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 196 कम्पनीका 49,783 कारोबारबाट 1 करोड 17 लाख 48 हजार 520 किता शेयर किनबेच भए। आज कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा सुधार देखिएको छ। होटल कम्पनी समूहको उपसूचक 34.92 अङ्कले घटेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको 327.51 अङ्कले बढेको छ। यस्तै जीवन बीमाको 248.52, उत्पादनमूलकको 227.12 र व्यापार कम्पनी समूहको उपसूचक 172.63 अङ्कले बढेको छ। यस दिन कारोबार रकमको आधारमा एनआइसी एसिया बैंक अग्रस्थानमा रहेको छ। एनआइसी एसिया बैंकको सबैभन्दा बढी 37 करोड 33 लाख 86 हजार रुपैयाँ बराबरको कारोबार भएको छ भने नेपाल दूरसञ्चार कम्पनीको 28 करोड 51 लाख 17 हजार रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 विरुद्धको खोपको प्रभावकारितालाई लिएर निर्माताहरूबीच होडबाजी चलिरहेका बेला रुसले अन्य देशमा उत्पादन भइरहेको खोपभन्दा सस्तो मूल्यमा बिक्री गर्ने बताएको छ। रुसमा स्पुतनिक भी खोपको विकास गरिरहेका विकासकर्ताले $20 भन्दा कम मूल्यमा खोप बिक्री गर्ने बताएका हुन्, जुन अमेरिकी र बेलायती कम्पनीले तोक्ने भन्दा कम मूल्य हुने जनाएको छ। रसियन नागरिकका लागि भने खोप निशुल्क दिइने जनाएको छ। स्पुतनिक भी खोप 95% सफल भएको दावी गरिएको छ। सो खोपलाई -18 डिग्री सेल्सियससम्म भण्डारण गर्न सकिने विकासकर्ताले जनाएका छन्। विश्वका 50 राष्ट्रले स्पुतनिक भी खोप खरिद गर्ने बताइसकेका छन्। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का आइसिसीको एसोसिएट राष्ट्रतर्फ दशककै उत्कृष्ट क्रिकेट खेलाडीको मनोनयनमा परेका छन्। आइसिसीले निकालेको एसोसिएट राष्ट्रतर्फको आइसिसी मेन्स एसोसिएट प्लेयर अफ द डिकेडको 6 जनाको अन्तिम सूचीमा पारस परेका हुन्। उनीसँगै स्कटल्याण्डका 3 जना तथा पपुवा न्युगिनी र नेदरल्याण्ड्सका 1-1 जना खेलाडी मनोनयनमा परेका छन्। आइसिसीले उत्कृष्ट खेलाडीको घोषणा भने डिसेम्बर 18 मा गर्नेछ। उत्कृष्ट खेलाडी भोटिङ मार्फत हुनेछ। सन् 2009 देखि 10 वर्ष राष्ट्रिय क्रिकेट टिमको कमानी सम्हालेका पारस अहिलेसम्मकै उत्कृष्ट क्याप्टेन हुन्। सन् 2004 मा राष्ट्रिय टोलीमा डेब्यू गरेका पारसको नेतृत्वमा नेपालले टी20 विश्वकप क्रिकेट खेलेको थियो। उनले नेतृत्व सम्हाल्दा अन्तर्राष्ट्रिय क्रिकेटको सबैभन्दा तल्लो तहमा रहेको नेपाल अहिले एक दिवसीय मान्यता प्राप्त राष्ट्र हो। राष्ट्रिय टिमको कप्तानबाट 2076 साल असोज 28 गते राजीनामा दिएका उनी अहिले पनि राष्ट्रिय टोलीका सदस्य हुन्। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा बोलाएका खेलाडीको आज पीसीआर परीक्षण गरेको छ। बन्द प्रशिक्षण अघि खेलाडी, ग्राउन्ड स्टाफ र अफिसियल गरी 35 जनाको परीक्षण गरिएको क्यानले जनाएको छ। क्यानले प्रशिक्षण स्थल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमै 16 खेलाडी, 16 ग्राउन्ड स्टाफ र 3 अफिसियलको स्वाब सङ्कलन गरिएको हो। 22 खेलाडीलाई प्रशिक्षणमा बोलाए पनि कक्षा 12 को परीक्षा र अन्य व्यक्तिगत कारणले 6 जनाको पीसीआर हुन बाँकी छ। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।